तपाईले जति सुन्नुहुन्छ र मैले जति कुराहरू भनिराखेको हुन्छु त्यसलाई तपाईले जति मनन गर्नुहुन्छ त्यति लेख्न सक्नुहुन्छ। यो किताबमा हेरेर मैले लेख्न सक्छु भन्ने हुँदैन, यसमा सकिँदैन। अफिस लेआउट भन्ने बित्तिकै पहिलो कुरा लेआउटलाई बुझ्नु पर्यो हामीले हैन। लेआउट भनेको अफिस लेआउट मात्र हुँदैन नि, रुमको पनि त लेआउट हुन्छ। यहाँ भयो आएला हैन। हामी लेआउट भन्छौँ। लेआउट भन्ने बित्तिकै सजावट हो, मिलाएर राख्ने। रुमको पनि लेआउट हुन्छ, हाउसको पनि लेआउट हुन्छ, अफिसको पनि लेआउट हुन्छ, इभन क्लास रुमको पनि लेआउट हुन्छ। मान्छे के बुझ्नु पर्यो, लेआउट भनेको सजावट। सजावट पनि कसरी भन्दा सजावटले केलाई फोकस गर्छ त भन्दा स्थानलाई फोकस गर्छ के। तपाईँ त जति अब ठाउँ छ भनौँ न हैन, कार्यालयमा जति तपाईँ त स्थान छ, त्यो स्थानलाई तपाईले बढी भन्दा बढी कसरी उपयोग गर्न सक्नुहुन्छ र त्यो उपयोग गर्नका लागि तपाईसित भएका सामग्रीहरूलाई कसरी मिलाएर राख्नुहुन्छ, त्यो नै हो त लेआउट। भवानीले सोधेको प्रश्न मैले हिजै भनिदिइसकेको छु। मैले एकचोटि भने प्रश्नको उत्तरलाई मैले बारम्बार रिपिट गर्दा मैले त समय पुग्दैन है बहिनी। पर तपाईले क्लासपछि सम्पर्क राख्नुस्। उहाँले सोधेको के हो त भन्दा बैंकिङ सेक्टरमा रेकर्ड म्यानेजमेन्टको सन्दर्भमा डिजिटल डकुमेन्टेसन र इलेक्ट्रोनिक डकुमेन्ट म्यानेजमेन्टको सिस्टमको बारेमा डिफरेन्ट भनिदिनु न सर भनेर चाहिँ अस्ति पनि हामीले भनेका छौँ यसमा हैन। हामीले भनिसकेको प्रश्नको तपाईले त्यसको उत्तरको लागि मेरो वेबको म्यानेजमेन्टमा सम्पर्क गर्नुस्, रेकर्ड माग्नुस्, त्यो सुन्नुस् है। अब एकैछिन तपाईहरुले चाहिँ साथीहरुले मेरो आवाज सुनिएन भने सर आवाज सुनिएन भनेर च्याट गरिदिनुस् है। मैले बोलेको बुझिएन भने सर बुझिएन भनेर च्याट गरिदिनुस्। तर अब सिलेबस भन्दा बाहिर रहेर तपाईलाई सोध्न मन लागेका अन्य च्याप्टर भित्रका प्रश्नहरु अब एकैछिन नसोध्नुस्, किनकि त्यो च्याट बक्स देख्ने बित्तिकै म त मेरो ध्यान त्यता जान्छ अनि तपाईलाई भन्नुपर्ने कुराहरु छुट्न सक्छ हैन। एकैछिन हामी चाहिँ टपिक्समा जाउँ हैन। एकैछिन यसो टपिक्समा डुबाउँ न हामी हैन। त्यही टपिक भित्र डुबौँ, त्यहाँ भित्र के कुराहरु छ बुझौँ, फेरि पछि हामी छलफल गरौँला त्यसमा। ल अब हामी सुरु गरौँ है। ल अब हामी सुरु गरौँ। त्यसो लेआउट भन्ने कुरा एकदम सिम्पल। अब तपाईहरुले के गर्नु होला भन्दा जाँचमा यसबाट सोध्ने भनेको प्रश्न पहिले टिप्नुस्। आउट क्वेशन हो। अफिस लेआउटबाट एउटा आउट क्वेशन नै हुन्छ। यो च्याप्टरबाट सोध्ने भनेको अरु खासै केही हुँदैन। तपाईहरुले बैंकमा अथवा अन्य संस्थानहरुमा पनि अफिस लेआउट भित्र आएर प्रश्न सोध्यो भने के सोध्छ भन्ने कुरा हुन्छ त्यसमा हैन। किनकि हामीले क्वेशनलाई पनि एक्जामलाई पनि फोकस गर्नु पर्यो। अब पढेको मात्र भनेर पनि त भएन, पढेर मात्र विद्वान हुने कुरा आफ्नो ठाउँमा छ हैन। हामीले जबमा पनि त इन्टरभ्यु गर्नुपर्छ। यहाँ के सोध्छ त भन्दा प्रश्न हेर्नुस्, बैंक तथा वित्तीय संस्थामा प्रश्न है, बैंक तथा वित्तीय संस्थामा कार्यालय सजावटलाई बैंक तथा वित्तीय संस्थामा कार्यालय सजावटलाई प्रभावकारी बनाउन बैंक तथा वित्तीय संस्थामा कार्यालय सजावटलाई प्रभावकारी बनाउन अपनाउनु पर्ने प्रभावकारी बनाउन अपनाउनु पर्ने सिद्धान्तहरुको बारेमा लेख्नुहोस्। सिद्धान्तहरुको बारेमा लेख्नुहोस्। 10 मार्क्स। अर्को प्रश्न लेख्नुहोस्, कार्यालय सजावटलाई परिभाषित गर्दै कार्यालय सजावटलाई परिभाषित गर्दै कार्यालय सजावट गर्दा कार्यालय सजावटलाई परिभाषित गर्दै
कार्यालय सजावट गर्दा विचार पुर्याउनु पर्ने कुराहरू के हुन सक्छन्? छलफल गर्नुहोस्। अर्को प्रश्न, कार्यालय सजावटका उद्देश्यहरू लेख्दै वर्तमान प्रतिस्पर्धात्मक कार्यालय सजावटका उद्देश्यहरू लेख्दै वर्तमान प्रतिस्पर्धात्मक समयमा यसलाई थप प्रभावकारी बनाउन के कस्ता कार्यहरू गर्नुपर्ने हुन्छ सो कुरा उल्लेख गर्नुहोस्। प्रश्न यस्ता हुन्छन्। अब यसको हामी जतिवटा प्रश्न लेख्यौं सबैको उत्तर एउटै हो। फेरि यसमा के ध्यान दिनु पर्यो भन्दाखेरि उद्देश्य सोधेको छैन, उद्देश्य नि सशर्ती आउँछ त्यसमा, हैन? उद्देश्यहरू त्यसमा रहन्छ। मैले एउटै हो भन्नुको अर्थ के हो त भन्दाखेरि यहाँ भित्रमा जसले जे सोधे पनि है, यहाँ भित्र जे सोधे पनि सिद्धान्तहरू लेख्ने हो। यहाँ भित्र जे सोधे पनि सिद्धान्तलाई फोकस गर्ने हो। कार्यालय सजावटका सिद्धान्तहरू लेख्नुस् भने पनि त्यही लेख्ने हो। कार्यालय सजावट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू लेख्नुस् भने पनि त्यही हो। अथवा वर्तमान प्रतिस्पर्धात्मक अवस्थामा कार्यालयलाई थप प्रभावकारी बनाउन के गर्नुपर्छ भने पनि त्यही सिद्धान्त नै लेख्ने हो। ध्यान दिनुपर्ने कुरा भने पनि सिद्धान्त नै लेख्ने हो, हैन? जे सोध्दा पनि यसमा त्यही कुरा लेख्ने, यसमा अरु तपाईले बाहिर केही पनि लेखिराख्नु पर्दैन। बुझ्दिनु होला के त भन्दाखेरि पहिला लेआउट भनेको के हो त्यसलाई हेर्छौं। है, अफिस लेआउट भन्छौं। कार्यालय रूपाङ्कन, कार्यालय सजावट हामी भन्ने गर्छौं। त्यसै हामी अर्को के पनि भनिरहेछौं भन्दाखेरि पहिलो लाइनमै मैले तपाईहरुलाई लेखेको छु, अफिस स्पेस प्लान पनि भन्छौं के हामी। कार्यालय स्थान योजना पनि भन्छौं। कहिले अफिस लेआउट भन्दैन, हैन? कार्यालय अथवा अफिस स्पेस प्लान भन्नाले के बुझिन्छ भनेर सोध्यो भने अब मैले पढेको छैन भन्न पाइएन। सुरुमै त्यही भएर अगाडि नै राखेको, तपाईहरु कन्फ्युज हुनु भएन। कार्यालय स्थान योजना भनेदेखि पहिलो कुरो सजावटले के बुझ्छ त भन्दाखेरि मिलाएर राख्ने। त्यो मिलाएर पनि भएको ठाउँको उपयोगिता, हैन, त्यसको युटिलिटी बढाउने गरी राख्ने हो। उपयोगिता बढाउने गरी राख्ने हो है सजावट। मेरो क्लासरुममा अथवा मेरो हैन पढ्ने रुममा मैले भएका पाठ्य सामग्रीहरुलाई कसरी मिलाएर स्थानको बढी प्रभावकारी बनाएको छु त्यो सजावट। भनेपछि सजावट भनेको के हुन्छ त भन्दाखेरि ध्यान दिनु पर्यो, कार्यालयमा सजावट भनेको कार्यालयमा भएका सामग्रीहरुलाई स्थानको उपयोगिता बढ्ने गरी, स्थानको उपयोगिता अभिवृद्धि गर्ने गरी उक्त सामग्रीहरुलाई प्रभावकारी रूपमा मिलाएर राखिने विधिलाई नै हामी के भन्छौं कार्यालय सजावट भन्छौं। लेखिहाल्नुस्।
मैले अगाडिको संगठनात्मक लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि कार्यालय व्यवस्थापन अन्तर्गतको एक महत्त्वपूर्ण तत्त्व कार्यालय सजावट हो भनेर मैले भनिसकेँ है। अब त्यसलाई तपाईहरुले लेख्ने चाहिँ माइन्डमा सेटअप गर्नुस् त लेख्नुपर्छ भन्ने कुरामा। त्यसपछिको पार्टमा जान्छु म। अब त्यहाँसम्म तपाईहरुले प्रत्येक टपिक सुन्दै जाँदाखेरि लेख्नुपर्छ भन्ने माइन्ड सेटअप गरिहाल्नु होला है त्यही टपिकलाई सुन्दा। भनेपछि मैले के भने त भन्दाखेरि संगठनात्मक लक्ष्य उद्देश्य प्राप्ति गर्नका लागि संगठनात्मक लक्ष्य उद्देश्य प्राप्तिका लागि कार्यालय व्यवस्थापन अन्तर्गतको एक महत्त्वपूर्ण कार्यविधि अन्तर्गत कार्यालय सजावट पर्दछ। कार्यालय सजावट पर्दछ। कार्यालय सजावट पर्दछ। त्यसपछि प्याराग्राफ चेन्ज। अब लेख्नुस् कार्यालय सजावट भन्नाले कार्यालयसँग सम्बन्धित रहेका सामग्रीहरूलाई कार्यालयमा भएको स्थानको उपयोगिता बढ्ने गरी स्थानको उपयोगिता बढ्ने गरी प्रभावकारी रूपमा मितव्ययी रूपमा आकर्षक किसिमबाट मिलाएर राखिने कार्यविधिलाई नै कार्यालय सजावट भनिन्छ। कार्यालयलाई नै कार्यालय सजावट भनिन्छ। प्याराग्राफ चेन्ज। संगठनात्मक लक्ष्य प्राप्तिका लागि कार्य सम्पादनलाई प्रभावकारी बनाउँदै
प्रभावकारी बनाउँदै कर्मचारीहरूको कार्यक्षमता कार्यदक्षता अभिवृद्धि गर्दै कार्यालयमा भएको स्थानको उपयोगिता बढाउँदै कार्यालयमा भएको स्थानको उपयोगिता बढाउँदै गुणस्तरीय सेवा मार्फत सेवाग्राहीलाई सेवा उपलब्ध गराउन गुणस्तरीय सेवा मार्फत सेवाग्राहीलाई गुणस्तरीय सेवा उपलब्ध गराउन साथै सुपर्यवेक्षणीय कार्यलाई सुपर्यवेक्षण कार्यलाई थप नतिजामूलक बनाउन संगठनमा यसको आवश्यकता, उद्देश्य र महत्त्व रहने गर्दछ। प्रभावकारिता, मितव्ययिता, आकर्षक, व्यावहारिक, लचकता, सान्दर्भिक, सहभागिता, लगायतका गुणहरू रहने गर्दछन्। भनेपछि यहाँसम्म हामीले के बुझ्यौँ त भन्दाखेरि हैन, प्रभावकारिता, मितव्ययिताका कुरा, सान्दर्भिकताका कुराहरू सबै कुरा हुनुपर्छ। अब एकैछिन गफ गरौँ।
जाँचमा तपाईँलाई प्रश्न सोध्यो कार्यालय सजावट कस्तो हुनुपर्छ, नेपाल बैंकको आरबिबी को अथवा हैन जुन बैंकमा जुन संस्थामा जाँच दिन जाँदैछौँ कस्तो हुनुपर्छ भन्दाखेरि कस्तो हुनुपर्छ भन्दाखेरि जस्तै मानौँ एकैछिन मैले कस्तो पढाउनु पर्छ भनेर तपाईँले भन्नुभयो भने मैले नपढाइकिन सरले यस्तो पढाउनु पर्छ, यसरी पढाउनु भयो, यसरी पढाउनु पर्छ भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईँले सर 10 नम्बरको मार्क्समा मैले कस्तो लेख्नुपर्छ भनेर सोध्नु भयो भने मैले तपाईँको लेखाइ नहेरिकन यस्तो लेख्नुपर्छ भनेर मैले भन्न सक्छु? सकिँदैन। सिम्पल। फेरि नेपालीले चाहिँ सक्छ किनकि नेपाली त धेरै कुराहरू अनुमानमै भनिदिन्छ। अब हामी त नेपालीको बानीमा जानु भएन। हैन? पहिलो कुरो यस्तो हुनुपर्छ भन्नको लागि यस्तो छ भन्ने त थाहा हुनु पर्यो नि। हैन? मेरो कुरा बुझ्नुभयो होला है? तसर्थ अब एक्जाम आउनुभन्दा अगाडि तपाईहरु आफूले जाँच दिने अर्गनाइजेसनको 2टा ब्रान्च भिजिट गर्नुस्। अझ मैले तपाईँलाई के भन्छु आरबिबी को नेपाल बैंकको अथवा एडिबिएल को हैन 3टा मध्ये 3टा बैंकहरु मध्ये त मैले 3टै बैंकको 51टा ब्रान्चको कुनै ब्रान्चको भिजिट गर्नुस्। त्यहाँ भिजिट गर्ने भनेको म चाहिँ विद्यार्थी हो जाँचको लागि त हेर्न आएको भनेर त्यसरी गइराख्नु पर्दैन। त्यसरी जाँदाखेरि कसैले त्यहाँ स्वागत सत्कार पनि गर्दैन एज अ कस्टमर भएर जानुस्। हैन? त्यहाँ भित्र जान दिँदैन भने त्यसलाई म एउटा खाता खोल्न भनेर आएको, बुझ्न भनेर आएको भन्नुस् हैन? यसो जानुस् त्यो सबै अफिसै भिजिट गर्नुपर्छ भन्ने पनि छैन। जस्ट अगाडिको फ्रन्ट हैन लोकेसनलाई हेर्नुस्। कस्टमर सर्भिस लोकेसनलाई हेर्नुस्। अफिसको गेटदेखि सेक्युरिटीका कुराहरूलाई हेर्नुस्। हैन? यसो भिजिट गर्नुस्। तपाईलाई के लाग्छ? यहाँ यस्तो नमिल्ने जस्तो हैन? यो नमिल्ने जस्तो एक ठाउँमा चाहिँ पानी पिउने पानी भनेर चाहिँ जार राखिदिएको छ। अनि त्यो जारमा खानको लागि कप चाहिँ त्यही जारसँगै छ कि उता छुट्टै राखिदिएको छ। त्यसलाई हेर्नुस्। हैन? कस्टमर केयर गर्नको लागि भनेर जुन कर्मचारीहरू फ्रन्ट डेस्कमा बसेको हुन्छ। त फ्रन्ट डेस्कमा बसेको कर्मचारीलाई घुम्ने कुर्सी राखिदिएको छ कि कस्तो राखिदिएको छ? डेस्क अग्लो छ कि होचो छ? अनि नोटिस बोर्डमा हेर्नुस् इन्ट्रेस्ट रेटहरू अस्ति असोज 1 गतेदेखि लागू हुने राखिदिएको छ कि पहिलाको इन्ट्रेस्ट रेटहरूको नोटिस राखिदिएको छ। त्यो हेर्नुस्। अनि काउन्टरमा काम गर्ने कर्मचारीहरूको बिहेभियर कस्तो छ? ग्राहकलाई कसरी चाहिँ उनीहरूले ह्यान्डल गरिरहेछ त्यो हेर्नुस्। अथवा त्यो लाइटिङका कुराहरूलाई हेर्नुस्। हैन? त्यो सबै कुराहरूलाई हेर्नुस् सूक्ष्म। हामी हेर्छौँ नि त कसैको घरमा पहिलोचोटि जाँदैछौँ भने अनि चाहिँ उसले चाहिँ दुःख गरेर घरहरू बनाएको हुन्छ नि हामी गएर कमेन्ट गरिदिइहाल्छौँ नि तेरो यहाँनिर यो मिलेन, तेरो यहाँनिर यो मिलेन। हामीले किन भन्न सक्छौँ भने पहिला हामीले घर बनाइसकेका छौँ र हाम्रो अनुभव भएर भन्न सक्छौँ। तर तपाईँले घरै बनाउनु भएको छैन, कोठा भाडामा बस्नु भएको छ, हैन? अनि कसैले घर बनाएको ठाउँमा गएर कमेन्ट गर्नुहोस् त अनि के भन्छन्? तँलाई के थाहा छ? तँले घरै बनाएको छैनस् भन्ने हुन्छ। ध्यान दिनुहोस् है। यो सजेसन दिनको लागि, सिद्धान्त लेख्नको लागि कस्तो हुनुपर्छ, थप प्रभावकारी बनाउन के गर्नुपर्छ भन्दा यस्तो छ भन्ने त माइन्ड सेटअप हुनु पर्यो नि। त्यसको लागि एकचोटि तपाईले भिजिट गर्नु होला। सँगसँगै प्राइभेट सेक्टरको कुनै बैंकलाई पनि ब्रान्चलाई भिजिट गर्नुहोस्। यसो हेर्नुहोस्। अनि के हुन्छ त भन्दाखेरि सरकारी र प्राइभेट हैन पब्लिक एन्ड प्राइभेट अर्गनाइजेसन भित्र बैंकिङ सेक्टर भित्र पनि त अफिस लेआउट कस्तो रहेछ त प्राइभेटले केलाई फोकस गर्दो रहेछ अथवा गभर्नमेन्टले केलाई फोकस गर्दो रहेछ हामी हेरौँ त प्राइभेट बैंकमा जाने भने अलिकति स्थान पनि बढी स्थान रहेको हुन्छ कस्टमरहरू बस्नको लागि त्यसै अनुसारको चेयरहरू राखेको हुन्छ हैन अब हामी चाहिँ सरकारी बैंकहरुमा जाउँ त हैन कति वर्षमा त्यो भन्दा बेटर भएको हुन्छ कति वर्षमा त्यो भन्दा विक पनि रहेको हुन्छ केले त गर्दा भन्दा अब हामी धेरै कुराहरु हेर्दैनौं बजेटिङका कुराहरुलाई मात्र हामी हेर्दैनौं हामी पहिलो कुरा हेर्दैनौं प्रपर लोकेसन भन्छौं के उचित स्थानमा छ कि छैन हैन त्यसलाई हेर्नु पर्यो स्थानको उपयुक्तता छ कि छैन सही ठाउँमा स्थान राखेको जस्तै हस्पिटल अगाडि फार्मेसी पसल नखोलेर स्टेशनरी पसल खोले के हुन्छ बिरामी कुरुवाले किताब कपी मात्र किन्न आउँछ बिरामी त आउँदैन बिरामी त आउँदैन जान्दिनुस् है हस्पिटल अगाडि फार्मेसी पसल खोल्नु अथवा कलेज अगाडि स्टेशनरी खोल्नु भनेको एक किसिमको के हो त भन्दा अफिस लेआउट जस्तै हो के भनेपछि हाम्रो अब्जेक्टिभ्स के हो हैन अर्गनाइजेसनको अब्जेक्टिभ्स के हो हामी कस्तो सर्भिस दिँदैछौँ त्यसको बेसमा रहेर आवश्यक परेका सामग्रीहरूलाई मिलाएर राखिने कामले के हो त अफिस लेआउट तपाई काठमाडौँ आउनु भयो विदेश जान भनेर आउनु भयो अस्ट्रेलिया जान भनेर हैन पढ्नको लागि भनेर जानु पर्यो भने कुनै कन्सल्टेन्सीमा जानु भयो जाँदाको अवस्थामा चाहिँ बाहिरपट्टि ठूलो बोर्ड राखेको छ हैन यहाँ विदेश पठाइन्छ भन्ने कुरा भयो तपाई जानु भयो
त्यहाँ जाँदा कस्तोमा भित्र एउटा रुम छ मानौँ, रुममा चाहिँ लाइटिङ पनि त्यति साह्रै मिलेको छैन, अँध्यारो अँध्यारो किसिमको रुम छ। अनि त्यहाँ एउटा कुर्सी एउटा टेबल अनि साधारण किसिमका 2टा चेयर राखेर एकजना मान्छे बसेको छ। अनि पछाडिपट्टि होइन हामी अस्ट्रिया लैजान्छौँ भनेर उसले त्यहाँ त्यसरी अफिस अरू केही गरेको छैन भने तपाईँको मनमा के हुन्छ? आफै पाए आफै जाला जस्तो छ, हामीलाई के लैजान्छ भन्ने हुन्छ नि। किन त फिलिङ भयो त भन्दाखेरि लाइटिङको कुराहरू मिलेको छैन। एउटा कुर्सी, टेबल र 2टा चेयर राखेर बसेको छ। होइन? साँच्चीकै उसले त त्यति राखे पनि त उसले सर्भिस त दिन सक्छ नि। तर ग्राहकको मनमा, कस्टमरको मनमा के हुनु पर्यो? विश्वसनीयता हुनु पर्यो नि त। यसले सर्भिस दिन्छ भन्ने कुरा विश्वसनीयता हुनु पर्यो। त्यो भनेको अफिस लेआउट हो। आकर्षक भन्यो नि त। तपाईँ सबै कुरा छ। तपाईँ त इभन सबै कुरा छ। अफिसले दिने सर्भिससँग तपाईँसँग सम्बन्धित कम्प्युटर छ, प्रिन्टर छ, होइन? इम्प्लोइ छ, तपाईँ त रुल्स रेगुलेसन छ, मेथड छ, रिसोर्सेसहरू छ, इभन सबै कुरा छ। र पनि तपाईँले मिलाएर राख्नु भने के हुन्छ? तपाईँ क्यास काउन्टरमा आउनुहुन्छ, तपाईँ त क्यास छ, 1000 को, 100 को, 500 को, 10 को, 20 को सबै नोट एकै ठाउँमा छ। म पैसा झिक्न भनेर आएँ, होइन? 10,525 रुपियाँ चाहियो। अब त मलाई के हुन्छ? हामी जुन धेरै हामी के भन्छ पसलहरूमा आउँछ नि, होइन? पसलहरूमा सबै पैसा हामी एकै ठाउँमा राख्न झिक्दाखेरि के हुन्छ? 500 दिँदा 1000 झिकिन्छ। समयको बर्बाद भयो कि भएन? भयो नि त। हो अफिस लेआउटले त्यो गर्नु हुँदैन भन्छ क्या। रिसोर्सेस छ, भएर हुँदैन। रिसोर्सेसलाई म्याक्सिमम युटिलाइजेसन कसरी गर्ने भन्ने कुरा चाहिँ अफिस लेआउटले दिन्छ। तपाईँको नलेज छ, नलेज भएर भएन क्या। अफिस लेआउट भनेर प्रश्न सोधेको छ, तपाईँले रेकर्ड म्यानेजमेन्टको लेख्नु छ भने नलेज काम भएन नि। तसर्थ लेआउट भनेबित्तिकै कार्यालयसँग सम्बन्धित रहेका सामग्रीहरूलाई व्यवस्थित रूपमा मिलाएर राख्ने विधि प्रक्रिया नै के हो त अफिस लेआउट है। त्यहाँभित्र फर्निचरहरू हुन सक्छन्, कुर्सी टेबलहरू फर्निचर 100 रुपियाँ मिलाएर राख्नुपर्छ अफिस लेआउटभित्र। त्यहाँभित्र इम्प्लोइ हुन्छ, इम्प्लोइलाई पनि उसको जबको नेचर अनुसार इम्प्लोइलाई तयार गरिएको हुनुपर्छ। फ्रन्ट डेस्कमा बस्ने इम्प्लोइ छ, मानौँ म हो, भर्खरै तपाईँहरू सँगसँगै म पनि विद्यार्थी, मेरो पनि नाम निस्क्यो, म पनि गएँ ब्याङ्कमा। मलाई जिम्मेवारी के दियो? तपाईँले क्यासमा दियो, कसैलाई लोनमा दियो, कसैलाई कता दियो, होइन? अकाउन्टमा दियो। मलाई कहाँ दियो? फ्रन्ट डेस्कमा दियो, फोन आउने ठाउँमा। फोन उठाएँ, होइन? उठाउने बित्तिकै फोन घन्टी बज्यो, उठाएँ। को बोल्नु भएको भन्ने बित्तिकै त म इम्प्लोइ त हो नि, फोन उठाएर पनि त बोलेँ नि। लेआउट भयो कि भएन? कहिलेकाहीँ हामी सोध्छौँ नि, धेरै जसो कतिपय साथीहरूले मलाई पनि फोन गर्नुभएको छ नि, त्यो उत्तर पनि पाइसक्नु होला। मलाई फोन गरेर के भन्नुहुन्छ? हजुर को बोल्नु भएको भन्नुहुन्छ? मलाई फोन गरेर। पहिलो कुरो फोन गर्नेलाई थाहा हुनु पर्यो नि म कसलाई फोन गर्दैछु भन्ने बित्तिकै हामी इम्प्लोइको रूपमा रहँदाखेरि यदि तपाईँले फोन रिसिभ गर्नुभएको छ भने त तपाईँ एज अ अर्गनाइजेसनको एउटा चाहिँ प्रतिनिधिको पात्रको रूपमा हुनुहुन्छ। उताबाट आउने बित्तिकै यो कहाँ पर्यो भनेर सोधिराख्नुभन्दा पहिला तपाईँले सम्बोधन गरेर नमस्कार नेपाल बैङ्क लिमिटेडमा तपाईँलाई स्वागत छ भन्नु पर्यो। अहिले त यो कुरा मेसिनले भनिदिन्छ, हामीले भन्नु पनि पर्दैन, होइन? अहिले त हामीले कहीँ चाहिँ बैङ्कहरूमा चाहिँ फोन गर्दैछौँ, अटोमेटिक सिस्टममा त्यो कुरा राखिदिएको ताकि इम्प्लोइलाई अझै बढी राम्रो होस् भन्ने कुरा। अनि यो सर्भिस लिनको लागि तपाईँले यति नम्बरमा डायल गर्नुहोस् भनिदिएको हुन्छ। त्यसपछि अनि कुन सर्भिस लिनु त्यहीमा चाहिँ त्यो नम्बर थिच्ने बित्तिकै त्यहाँ फोन आउँछ, हामी रिसिभ गर्छौँ, होइन? मैले यति मात्र तपाईँलाई भन्न खोजेँ कि लेआउटभित्र सफा शुद्ध पानी पनि पर्छ, पिउने पानीको कुरा पनि पर्छ है। लेआउटभित्र कार्यालयले राखेको जुन नोटिस बोर्ड छ, नोटिस बोर्डको गुणस्तरता पनि रहन्छ, देखिनु पनि पर्छ। नागरिक बडापत्र भन्छौँ नि हामी, होइन? कार्यालयले आफूले ब्याङ्कले आफूले दिने सर्भिससँग सम्बन्धित रहेर कार्यालय परिसरमा सबैले देख्ने गरी स्पष्ट रूपमा राखिएको नोटिस बोर्ड नै के हो त? नागरिक बडापत्र हो। नोटिस बोर्डका कुराहरू पनि हुनुपर्छ, इम्प्लोइको बिहेभियर पनि हुनुपर्छ। ती सबै कुराहरू हुनुपर्छ भने चाहिँ तपाईँले कन्सेप्टमा बुझ्नुभयो। अफिस लेआउट भनेको कार्यालयमा भएको सामग्रीहरूलाई कार्यालयको स्थान अनुसार उपयोगिता अभिवृद्धि गर्ने अरे है, स्थान अनुसार। जस्तै मानौँ मेरो एउटा रुम छ, त्यो रुममा मैले त सबै सामग्री छ नि त, मेरो किचन त्यही हो, म त्यहीँ बस्छु, त्यहीँ पढ्छु, म विद्यार्थी, मैले त सबै एउटै छ। अनि मैले त्यसलाई लेआउट मिलाउनु पर्यो नि त, होइन? म के गर्थेँ? विद्यार्थी भएर बस्दाको अवस्थामा खाटो पनि तर्काली राख्थेँ, किन बाहिर राख्दा त स्थान त पुग्थेन मलाई। स्थानको उपयोगिता हो नि त त्यो, होइन? सामग्रीहरू कतिपय भएर मैले बेड मुनि राख्थेँ, होइन? हामी चाहिँ विद्यार्थी हुँदाखेरि किचन ऱ्याक किन्छौँ, किचन ऱ्याकमा एउटा विद्यार्थीलाई कति हुन्छ? म विद्यार्थी हो, म विद्यार्थी एक्लै बस्दाको अवस्थामा मसित गिलास भनेको 3टा हुन्थ्यो, एउटा आफू, कहिलेकाहीँ 2 जना आएन, 4 जना आयो भने त पचौरामा खानियो थियो। किन? जति रिसोर्सेस छ त्यो रिसोर्सेसहरूलाई पनि त म्याक्सिमम युटिलाइज गर्ने हो नि।
त्यसको लागि जति बजेट छ बजेटलाई प्रयोग गर्ने हो। भएन भनेर अनावश्यक खर्च गरेर चाहिँ अफिस लेआउट हुँदैन है। मैले समग्र रूपमा तपाईँहरूलाई भने, त्यही कुरा पनि मैले तपाईँलाई लेखेँ। त्यसो कार्यालय सजावटको उद्देश्य भनेकै कामको प्रवाहलाई प्रभावकारी बनाउने। अफिस लेआउटकै अब्जेक्टिभ्स भनेको जे हामी जब गरिरहेका छौँ, हाम्रो होइन जे ड्युटी हो त्यसलाई अझै बढी चाहिँ इफेक्टिभ बनाउने चाहिँ हाम्रो अब्जेक्टिभ्स हुनुपर्छ, प्रभावकारी बनाउने। त्यसै गरी स्थानको राम्ररी सदुपयोग गर्ने। स्थानको राम्ररी सदुपयोग भनेको सही ठाउँमै सही सामग्री मिलाएर राख्नु नै स्थानको उपयोगिता हो। हामीहरूको घरतिर चाहिँ वार परिरहेको छ नि त होइन, चाहे दाजुभाइ दिदीबहिनी बिच होस् अथवा फ्यामिलीभित्र होस्, सबभन्दा बढी वार पर्ने भनेको घरमा के हो त, स्थानको राम्ररी सदुपयोग नभएर हो। हामी त्यो सामग्री कहाँ राख्छौँ? ढोका अगाडि हामी जुत्ता चप्पल खोलेर छोडिदिन्छौँ। ढोका अगाडि खोल्ने हो कि ढोकामा छिर्नुभन्दा अगाडि खोलेर दराजमा त साइडमा राख्ने हो? त्यो स्थानको उपयोगिता हो नि। ढोका अगाडि तपाईँले जुत्ता चप्पल खोल्नु भयो भने फेरि फर्केर हिँड्दाखेरि तपाईँ त्यसैमा अल्झेर तपाईँ लड्नुहुन्छ। भनेपछि सामग्रीहरूलाई व्यवस्थित रूपमा मिलाएर राख्ने हो। जति स्थान छ होइन त्यसलाई चाहिँ राम्रो किसिमबाट प्रयोग गर्न सक्ने हुनुपर्छ। कर्मचारीलाई काम गर्दाखेरि उनीहरूलाई सहजता पनि हुनुपर्छ अथवा स्वतन्त्रता पनि हुनुपर्छ। कामको आगमनमा चाहिँ स्वतन्त्रता भन्छौँ क्या। तपाईँलाई दिएको सामग्रीले, कर्मचारीलाई दिएको सामग्रीले कर्मचारीलाई काम गर्दा डिस्टर्ब गर्नु भएन। क्यास काउन्टरमा राखिदिएको छ, 4 खुट्टे कुर्सी राखिदिएको छ, अनि क्यास दिँदा पनि उभिएर दिनुपर्छ, क्यास लिँदा पनि उभिएर लिनुपर्छ नि। त्यो कर्मचारी दिनभरि कुर्सी तान्ने र धकल्ने गर्दाखेरि थाकिसकेको हुन्छ। 10 बजे ड्युटीमा आउँछ, 12 बजेसम्म त कुर्सी पहाडी सार, फेरि बस्ने बेला कुर्सी अगाडि तानो। एउटा शारीरिक रूपमा चाहिँ कर्मचारी के हुन्छ, अस्वस्थ भइसकेको हुन्छ। अब त्यसले के, अब बाँकी समय चाहिँ राम्रो काम गर्न सक्छ? सक्दैन। तपाईँ चाहिँ कार्यालयमा काम गर्दै हुनुहुन्छ, नेपालगञ्जमा तपाईँको ड्युटी पर्यो, जेठको महिनामा चाहिँ तपाईँलाई चाहिँ होइन गर्मी हुन्छ भनेर फ्यान दिएको छ, अनि माथिपट्टि तपाईँको माथिपट्टि घुम्ने फ्यान चाहिँ आवाज निकाल्दै घुम्दै गर्छ, कुई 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 गर्दै घुम्छ। तपाईँको आधा ध्यान कता हुन्छ, कतिखेर यो फ्यान खसेर मलाई लाग्ने। अब त्यसबाट चाहिँ अफिस लेआउट भयो त? भएन नि त। कर्मचारीको काममा सहजता भयो? भएन होइन। चाहे सेवाग्राही नै किन नहोस् होइन, तपाईँले पिउने पानी भनेर जार राखिदिनु भएको छ, जारमा यसो गरेर सेवा गरेर यसो गरेर हेर्दाखेरि पानी धमिलो धमिलो देखियो भने अर्कोचोटि तपाईँको त्यो ब्याङ्कमा चाहिँ पैसा जम्मा गर्न पनि आउँदैन, झिक्न पनि आउँदैन। सर्भिस जुन हामी सर्भिस दिन खोजेका थियौँ, अरे हाम्रो अब्जेक्टिभ त उसलाई सर्भिस दिने हो नि त, तर पनि त पानीले गर्दाखेरि सर्भिसमा के भयो त, कमी त रह्यो। तसर्थ सामग्रीहरूलाई व्यवस्थित रूपमा मिलाएर राख्ने, जसबाट कर्मचारीलाई काम गर्दा सहजता हुनुपर्छ। त्यसै गरी सुपरिवेक्षणका कुराहरूलाई प्रभावकारी बनाउने, अनि सुपरिवेक्षण पनि प्रभावकारी बनाउनु पर्यो। सुपरिवेक्षण प्रभावकारी बनाउने भने के हो, अहिले धेरै जसो चाहिँ कलेजहरूले होइन, +2 मा अथवा कलेजहरूले भनौँ न, विद्यार्थी तान्नको लागि अर्को एउटा चाहिँ उनीहरूले प्रभावकारी रूपमा के बनाएको भन्दाखेरि सीसीटीभी पनि होइन, हाम्रो कक्षा कोठामा सीसीटीभी जडान गरी पढाइन्छ भनेर राखेको हुन्छ। त्यो भनेको तपाईँकै बालबच्चाहरूलाई हामी चाहिँ अफिसबाट पनि 24 घण्टा, जुन 24 घण्टा भनेको स्कुल अथवा कलेजको समय भन्न खोजेको, स्कुल वा कलेजको समयमा हामी चाहिँ मोनिटरिङ गरिरहेका छौँ भने सीसीटीभी राखिदिने बित्तिकै के भयो त, विद्यार्थी सर म्यामले हेरिराख्नु भएको छ, क्लासमै हुनुपर्छ भन्ने छैन नि त। ब्याङ्कमा पनि हामी हेर्दाखेरि सुपरभिजनका कुराहरू त हामी गरिराखेका छौँ नि त। त्यो सुपरभिजन गर्दाखेरि हामी त के छ भन्दा सीसीटीभी छ। त्यसबाट के हुन्छ, इम्प्लोइलाई मोटिभेट गरिराखेको छ, मोटिभेट पनि गरेको छ है इम्प्लोइलाई, किनकि तपाईँ ढुक्क भएर काम गर्न पाउनुहुन्छ नि त। जस्तोसुकै कस्टमर आओस्, जुनसुकै प्रकृतिको कस्टमर आओस्, लोन लिने आओस् अथवा होइन पैसा जम्मा गर्ने आओस्, तपाईँ ढुक्क भएर काम गर्नु भएको छ। किनकि भोलि होइन मिस्टेक तपाईँको भने तपाईँले पनिसमेन्ट पाउनुहुन्छ, तपाईँको मिस्टेक होइन भने त कस्टमरले चाहिँ उसको मिस्टेक हो भने त उसले पनिसमेन्ट पाउनु पर्यो नि त। भन्छ अफिस लेआउटले के गर्छ भन्दाखेरि सुपरभिजन कार्यलाई प्रभावकारी बनाउँछ, किन हेरिराखिएको छ, सजावटहरू व्यवस्थित गरिराखिएको छ, मिलाइराखिएको भन्ने कुरा चाहिँ यसमा रहने गर्छ। त्यसै ग्राहक तथा आगन्तुकलाई राम्रो प्रभाव छन् भनेकै अर्गनाइजेसन गुडविल बढाउने कुरा हो होइन। अफिस लेआउट राम्रो हुने त के हुन्छ, जस्तै म आफै भनौँ न, म कुनै ब्याङ्कमा सर्भिस लिन जाँदा कस्तोमा कुनै एबिसी जुनसुकै ब्याङ्क होस्, नेपाल ब्याङ्क होस्, आरबिबी होस् अथवा प्राइभेटको होइन, मेगा होस्, सानिमा होस्, जुनसुकै ब्याङ्क होस्, मैले सर्भिस लिँदाखेरि ब्याङ्कको कुनै पनि ब्रान्चबाट मैले सर्भिस लिन सक्छु। र मैले के खोज्छु त भन्दाखेरि म सर्भिस लिँदाखेरि त्यो ब्याङ्कको कुन ब्रान्चमा जाँदाखेरि मलाई बेटर हुन्छ, मैले त वाच गरिरहन्छु क्या।
मेरो अफिस आउने जाने बाटो पर्छ कि पर्दैन त्यो मात्र महत्त्वपूर्ण होइन, त्यो पनि पर्नु पर्यो। म आउने होइन, म जाने गौशालातिर अनि त्यो चेक साट्नु म कलङ्कीतिर गएर भएन नि बागबजारबाट। मेरो ओइमा पर्छ कि पर्दैन मैले त्यो पनि हेर्छु। सँगसँगै मेरो ओइमा पर्दाखेरि कुन ब्याङ्कको कुन ब्रान्चले राम्रो सर्भिस दिन्छ, कस्टमर केयर कुन ब्याङ्कले गरेको छ, अफिस लेआउट कुन ब्याङ्कले मिलाएको छ। जस्तै भनौँ बानेश्वरको चोकमा जति पनि ब्याङ्कहरू छन् त्यो ब्याङ्कहरूको प्रत्येक ब्रान्चमा कस्टमरको भिड हुन्छ भने अब म त्यो ब्याङ्कमा मैले त थोरै समय छ भने म त्यो ब्याङ्कको ब्रान्चहरूमा गएर मैले सर्भिस लिनु खोजेँ भने समय बढी लाग्छ। मैले के गर्छु, त्यही ब्याङ्कको अर्को ब्रान्चहरू छ नि त जहाँ भिडभाड कम हुन्छ, जहाँ सर्भिस दिन्छ, त्यो पनि त हेर्नु पर्यो। तसर्थ ग्राहकहरूलाई राम्रो प्रभाव पार्ने भनेको सङ्गठनको सकारात्मक कुराहरूलाई अभिवृद्धि गर्ने कुरा रहन्छ। ल लचकता प्रदान गर्नु भनेको फ्लेक्सिबिलिटी के। अफिस लेआउटले सधैँभरि एउटै कुरा गर्दैन नि, डेकोरेसन चेन्ज गरिराखेको हुन्छ, इम्प्लोइ चेन्ज गरेको हुन्छ। अझ भनौँ ब्याङ्कमा के हुन्छ, जब रोटेसन गरिराखेको हुन्छ नि होइन। क्यास काउन्टरमा बसेको इम्प्लोइ 3-4 महिना त्यहाँ बस्छ, फेरि अर्को ठाउँमा उसलाई चाहिँ चेन्ज गरेको हुन्छ होइन, कस्टमर केयरमा राखिदिएको हुन्छ, लोन डिपार्टमेन्टमा राखिदिएको हुन्छ। त्यो भनेको जब रोटेसन। त्यसै गरी सामग्रीहरूलाई पनि मिलाइराखेको हुन्छ, डेकोरेसनहरू पनि चेन्ज गरेको हुन्छ, कलरहरू चेन्ज गरेको हुन्छ। तिनी कुराहरू चाहिँ रहने गर्दछ। यस्ता उद्देश्यहरू पनि रहने गर्छन् जुन हामीले अहिले पनि ल्याइसक्यौँ। जे कुराहरू हामीले भनेका छौँ त्यो कुरा यहाँ तिनै कुरा हो। सुपरभिजन प्रभावकारी बनाउने, स्थानको उचित उपयोग गर्ने होइन, मेसिन उपकरणहरूको राम्रो उपयोग गर्ने, सुविधा दिने, कुशलता अभिवृद्धि गर्ने, चुस्त कार्य प्रवाह। भर्खर हामीले जे कुरा भन्यौँ नि होइन, सर्भिस दिनुपर्ने कुराहरू तपाईँले कतै सर्भिस दिन सक्नुहुन्छ। कस्टमरले सर्भिस लिँदाखेरि उसले चाहिँ सेटिस्फाई हुन्छ कि हुँदैन त्यो सर्भिसबाट, तिनी कुराहरू रहने गर्छ। अब हामी मेन पोइन्टमा जाउँ, कार्यालय सजाडका सिद्धान्तहरू अथवा ध्यान दिनुपर्ने कुराहरू, विचार पुर्याउनु पर्ने कुराहरू सबै। अब यहाँ तपाईँले स्क्रिनमा देखेकै कुराहरू यही नै लेख्छु भन्दा पनि हुन्छ, म यो लेख्दिनँ यस्तै लेख्छु भन्न पनि पाइन्छ। हात्तीकै हात्ती छाप चप्पल जस्तो दुइटै बोलियो है। यही लेख्नुहुन्छ भने घोक्नु पर्यो, म यो घोक्दिनँ भन्नुहुन्छ भने पनि तपाईँलाई चाहिँ सजिलो भयो त्यसमा है। हुन्छ कार्यालय सजावटका सिद्धान्त भन्नेबित्तिकै एउटा कुरा के बुझ्नुहोस् त भन्दाखेरि कार्यालय सजावट कस्तो हुनुपर्छ भन्ने कुरा हो। मैले तपाईँलाई केही गुण विशेषता भनेर माथि लेखिसकेँ, पारदर्शिता, गुणस्तरीयता होइन, सान्दर्भिकता भन्ने कुराहरू लेखेँ। तिनी कुराहरूलाई हो, त्यसलाई अझै बढी व्यवस्थित बनाउनको लागि कार्यालय सजावटको एउटा पहिलो सिद्धान्त छ कार्य प्रवाहको सिद्धान्त है। कार्य प्रवाहको सिद्धान्त भनेको कार्यालय सजावट गर्दा हामीले दिने कार्यमा चाहिँ बाधा हुनु भएन। कार्य प्रवाहको सिद्धान्त। अनलाइन क्लास भनेर पढाइरहँदा मेरो आवाजमा डिस्टर्ब आउनु भएन। मैले बोर्डमा लेखिरहँदा स्पष्ट देखिनु पर्यो। किनकि यहाँभित्र पनि त तपाईँहरूले अब यहाँ अगाडिपट्टि बोर्ड देखिराख्नु भएको छ। अहिले बोर्ड चाहिँ अब अहिले मैले केही लेखेको छैन, बोर्डमा तपाईँले ध्यान दिएर हेर्नुभयो भने यहाँ मोनिटर यहाँ देखिरहेको छ बोर्डमा टल्केर। मैले मोनिटरतिर तपाईँलाई वाच गरेर हेरिरहेको छु। तपाईँहरूको सबैको यहाँ फोटोहरू आइरहेको छ, मैले फोटोहरूलाई वाच गरेर हेरिरहेको छु। भनेपछि अब यहाँ एकातिर मोनिटर राखिदिने अनि क्यामेरा एकातिर राखिदिने होइन, त्यो भयो भने के हुन्छ त भन्दाखेरि मैले मोनिटर सँगसँगै रहेर तपाईँहरूलाई मैले वाच गर्न सक्दिनँ नि त, पढाउन सक्दिनँ। मलाई त अहिले के फिल भइरहेको छ, म क्लासरुममै छु, म क्लासरुममै छु, तपाईँहरू क्लासरुममै हुन्छ। जुन जुन साथीहरूले भिडियो अन गर्नु भएको छ उहाँलाई के फिल छ, क्लासरुममै छु म। किनकि तपाईँहरू भिडियो अन गर्ने साथीले दायाँ बायाँ गर्नु भएन, मैले यहाँबाट कमेन्ट गरिहाल्छु। त्यो के हो त भन्दाखेरि सेवा प्रवाह गर्दाखेरि सामग्रीहरूलाई मिलाएको हो नि त। तसर्थ कार्य प्रवाहको सिद्धान्त भनेको कार्यालयले सेवा उपलब्ध गराउँदा होइन, जुन सेवा दिन्छ नि त, कार्यालयले सेवा उपलब्ध गराउँदा आफूले उपलब्ध गराउने सेवाहरूमा बाधा अवरोध सिर्जना नभई सेवा प्रवाह प्रभावकारी हुनुपर्छ। सेवा प्रवाहमा प्रभावकारिता आउनु पर्दछ भन्ने सिद्धान्त नै कार्य प्रवाहको सिद्धान्त। जान्नुहोस् है, कहिलेकाहीँ हाम्रो खाना खाँदाखेरि पनि हुन्छ कि त्यो सबैको लाइफमा हुन्छ भनौँ न होइन। खाना पकाउँदाखेरि खाना पकाउने मान्छे लापरवाही गरेको पनि हुँदैन, तर खाना पकाउँदै गर्दाखेरि कहिले तपाईँले जति सकि पकाउनुहोस् दुईटा कुरा कहिले पनि पाक्दैन।
र त दुईटा कुरा खानामा पर्यो भने कतिपय मान्छेले खाना छोडेर पनि हिँड्छ, खाँदैन। एउटा कपाल, अर्को ढुङ्गा। तपाईँले जति पकाउनुहोस्, जतिसुकै पाकोस्, कहिल्यै पाक्दैन नि त्यो। र फेरि जुन त्यो खाना सेवा लिन आएको छ, उसले त्यो देख्यो भने कतिपय मान्छेलाई के हुन्छ, उसलाई अड लाग्छ, खाना पनि खाँदैन। हो, कार्यप्रवाहको सिद्धान्तले पनि त्यही हुन्छ क्या। तपाईँले सेवा दिइरहँदाखेरि यदि सेवाको गुणस्तरीयता कमी भयो भने सेवाग्राही सन्तुष्ट हुँदैन। तसर्थ आफूले भनेको कार्यालयले जुन उद्देश्यका लागि सेवा दिँदैछ, सो उद्देश्यसँग सम्बन्धित रहेर कुनै बाधा वा अवरोध नहुने गरी जस्तो प्रकृतिको सेवा हामी दिन खोजेका छौँ, त्यो सेवा उपलब्ध गराउनु पर्दछ भन्ने सिद्धान्त नै के हो त? कार्यप्रवाहको सिद्धान्त। क्लियर बुझ्नुभयो? कार्यले सजाड गर्दा कार्यप्रवाहलाई पनि ध्यान दिनु पर्दछ भने। दोस्रो, स्वतन्त्र आगमन तथा निरीक्षणको सिद्धान्त। यो कार्य सजावटसँग सम्बन्धित स्वतन्त्र आगमन तथा निरीक्षणको सिद्धान्त भन्ने थिए कि यसमा के बुझ्नु पर्यो भन्दा कार्यालय सजावट गर्दा सेवाग्राहीहरू कार्यालयमा सजिलै आगमन गर्न सक्ने, सजिलै हैन आउन सक्ने, कार्यालयमा कार्यालयबाट सेवा लिन सक्ने, साथै उनको स्वतन्त्र आगमन तथा निरीक्षणको सिद्धान्त भनेको सेवाग्राही कार्यालयमा सजिलै सेवा लिनका लागि आगमन गर्न सक्ने अथवा आउन सक्ने र सेवा दिइरहँदा सुपरिवेक्षकले हैन कार्यालयले सेवा दिइरहँदा सुपरिवेक्षकले स्वतन्त्रपूर्वक सहज किसिमबाट निरीक्षण गर्न सक्ने गरी स्वतन्त्रपूर्वक सहज किसिमबाट निरीक्षण गर्न सक्ने गरी मिलाइएको हुनुपर्दछ भन्ने सिद्धान्त नै के हो त? स्वतन्त्र आवागमन र निरीक्षणको सिद्धान्त। जस्तै हामी देख्छौँ नि सरकारी हस्पिटलहरुमा, सरकारी कार्यालयमा, मैले फेरि यहाँ सरकारीलाई मात्र कमजोर भन्न खोजेको नि, सरकारीहरु पनि कतिपय ब्रान्चहरु चाहिँ एकदम राम्रो छ। सरकारी अस्पतालमा जाँदाखेरि अब आफूले भोगेको कुरा भनौँ न हैन, एकजना मान्छे बिरामी लिएर गएको हुन्छ, बिरामीलाई उपचार गराइरहँदाखेरि त बिरामी लिएर जाने मान्छे बिरामी भइसकेको हुन्छ। किन भन्दा एक ठाउँमा क्यासतिर अनि ब्लडको लागि भन्छ, अनि ब्लड दिनको लागि फेरि हैन एक ठाउँमा एउटा ब्लड दिनको लागि जाऊ, फेरि ब्लडको रिपोर्ट लिन अर्को ठाउँमा जाऊ, हैन एक्सरे गर्न एक ठाउँमा जाऊ, एक्सरेको रिपोर्ट लिन अर्को ठाउँमा जाऊ। अनि अझ सँगै बिरामी लिएर जानुपर्ने हुन्छ, व्हीलचेयर खोज्यो पाइँदैन, हैन अझ के हुन्छ लिफ्टहरू रहेको हुन्छ, भर्याङहरू हुन्छ, लिफ्ट कता छ, त्यो भर्खर अस्पतालमा गएको बिरामी एक त सधैँ जाने अस्पतालमा गइराख्ने भयो भने आफ्नो मान्छे बिरामी छ भने मान्छे त्यसै आत्तिन्छ, हैन त्यसैमाथि नयाँ ठाउँ हुन्छ, अनि उसले के गर्छ भन्दाखेरि त्यो सर्भिसबाट उसले के भन्छ सेटिस्फाई हुँदैन, अनि के भन्छ बरु 2-4 पैसा बढी भयो भने प्राइभेटमा जान्छु भन्न कारण के हो त? भन्दा प्राइभेटमा एकै ठाउँमा जानुस्, तपाईले ब्लड सम्बन्धी छ भने एकै ठाउँमा दिनुस्, रिपोर्ट त इमर्जेन्सी रिपोर्ट लिन यहीँ आउनुस् भन्छ नि त। मैले यहाँ जोड्न खोजेको कुरा के हो त भन्दाखेरि कार्यालयसँग सम्बन्धित रहँदा पनि स्वतन्त्र रूपमा सर्भिस लिँदा वा दिँदाको अवस्थामा होस् अथवा सुपरभिजकले सुपरभिजन गर्दा होस्, अब्जर्भेसन गर्दा होस्, त्यसमा प्रभावकारिता आउने गरी कार्यालय सजाड गरिएको हुनुपर्दछ भन्ने सिद्धान्त नै के हो त? स्वतन्त्र आवागमन तथा निरीक्षणको सिद्धान्त। यो पनि बुझ्नुभयो? अर्को प्रभावकारी सुपरिवेक्षणको प्रभावकारी र होइन है। एक मिनट है उपेन्द्र भाइ, एकचोटि यता आउनुहोस्।
अब हामी छौँ होइन प्रभावकारी सुपरिवेक्षणको सिद्धान्त भने अघि पनि हामीले भन्छौँ कि कार्यालय सजावट गर्दाखेरि होइन सुपरिवेक्षकले सुपरिवेक्षण गर्न सक्ने गरी अथवा सुपरिवेक्षण पनि प्रभावकारी हुन सक्ने गरी चाहिँ गरिएको हुनुपर्छ, मिलाइएको हुनुपर्छ। तपाईँ चाहिँ कार्यालय सजावट गर्नुभएको छ, तपाईँको कार्यकक्षमा आउनको लागि ढोका लगाएर चुकी लगाएर तपाईँले काम गर्नुभएको छ भने मेरो कर्मचारीले कस्तो काम गरेछन् भनेर सुपरभिक्षक आउँदाखेरि नक गर्नुपर्छ। नक गर्नेलाई तपाईँलाई थाहा भइहाल्छ कि हाकिम आइहाल्यो भने तपाईँले पहिला आफ्नो काम नगरे पनि काम गरे जस्तो गरेर ढोका खोल्नुहुन्छ। हामी देख्छौँ नि त्यो टिकटकमा होइन, ढोका पछाडि मोबाइल झुन्डाएर ढोका खोल्दाखेरि मोबाइल अटोमेटिक माथि जाने अनि होइन ढोका बन्द गरेर मान्छे बाहिर जाँदाखेरि मोबाइल तल गरेर बच्चाले चाहिँ पढे जस्तो गर्ने, त्यो हेरेको हामी टिक देखिरहेको हुन्छ नि। त्यस्तै त हो, त्यसबाट प्रभावकारिता भयो भएन क्या। भनेपछि प्रभावकारी सुपरिवेक्षणको सिद्धान्त भनेको सुपरिवेक्षकले अघि नै निरीक्षणको कुरा गर्दाखेरि हामी कस्टमरको कुरा अनि त्यो कस्टमरलाई सर्भिस दिँदाखेरि सुपरिवेक्षकले हेर्ने कुरा भयो, त्यहाँ बुझ्ने कुरा भयो होइन। यसमा प्रभावकारी सुपरिवेक्षणको सिद्धान्त भनेको सुपरिवेक्षकले आफ्नो मातहतमा रहेका कर्मचारीले कार्य गरिरहँदा है सुपरिवेक्षकले आफ्नो मातहतमा रहेका कर्मचारीहरूले कार्य गरिरहँदा दिएको जिम्मेवारी अधिकार उत्तरदायित्व के कसरी पूरा गर्न गरेका छन्, के कस्ता समस्या छन् भनेर हेर्न सक्ने गरी कार्यालय सजावट गर्नु पर्दछ भन्ने सिद्धान्त सुपरिवेक्षणको सिद्धान्त। सरल अर्थमा बुझ्नुलाई सिसी क्यामेरा जोडेको भन्ने हुन्छ होइन, गइराख्नु परेन नि। तपाईँ आफ्नो डेस्कमा बसेर के काम गर्नु भएको छ भन्ने कुरा तपाईँको डेस्कमा तपाईँको रुममा जोडिएको सीसीटीभीले सुपरिवेक्षकले आफ्नो रुममा बसेर हामीलाई सुपरभिजन गरिराख्नु भएको छ। साउन्ड सिस्टम पनि हुन्छ नि, तपाईँले त्यहाँ टेबलमा बसेर लुकेर मोबाइल चलाइराख्नु भएको छैन, वहीँबाट सिसी क्यामेराबाट आवाज आउँछ फलानु अथवा तपाईँको जे नाम हो तपाईँले मोबाइल किन चलाउनु भएको छ वहीँबाट भनिदिनुहुन्छ, रुममा आएर फोन गरेर भनिराख्नु पर्दैन। तसर्थ प्रभावकारी सुपरिवेक्षण हुन सक्ने गरी गरिएको हुनुपर्छ। अर्को लचकताको सिद्धान्त। लचकताको सिद्धान्त भनेको कार्यालय सजावट गर्दा संगठनको आन्तरिक वातावरणमा हुन सक्ने परिवर्तनका कारणहरू हुन सक्छन् अथवा संगठनभित्र देखिएका जुन परिवर्तन हुन्छन् त्यसलाई स्वीकार गर्न सक्ने गरी चाहिँ कार्यालय सजावट गरिनु पर्दछ भन्ने सिद्धान्त लचकताको सिद्धान्त। त्यो भनेको के त भन्दा आज तपाईलाई फ्रन्ट डेस्कमा राखेको कर्मचारीलाई भोलि बिहान अर्को डिपार्टमेन्टमा पनि जब रोटेसन गर्नुपर्ने हुन सक्छ। एउटा आज अगाडि फ्रन्ट डेस्कमा राखिएको कर्मचारीलाई दिएको कम्प्युटरको मोडल नयाँ आउँदा नयाँ कम्प्युटर ल्याउनु पर्ने हुन सक्छ, अथवा आज कस्टमरलाई वेटिङ गर्नका लागि राखिएका चेयरहरू चेन्ज गरेर नयाँ प्रकृतिका चेयरहरू राख्न सक्ने हुनुपर्छ, अथवा कार्यालयभित्र रहेका जुन हामी कलरहरू गरेका छौँ अथवा नोटिसहरू राखेका छौँ त्यसलाई परिवर्तन गर्न सक्ने किसिमबाट कार्यालय सजावट गर्नु पर्दछ। लचकताको सिद्धान्त फर एक्जाम्पल हामीहरूको घरमा रुममा अथवा हामी घरमा भनौँ जुन किचन बनाएका हुन्छौँ नि, किचनमा चाहिँ किचन स्ल्याबहरू राखेका हुन्छौँ, त्यो फ्लेक्सिबल हुन्छ। किचनमा जुन हामी किचन बनाएका हुन्छौँ होइन, त्यो किचन बनाए किचन रुम छ त्यो फ्लेक्सिबल हुन्छ। अनिशा हुन्छ हुँदैन है, किन त फ्लेक्सिबलै भएन, फिक्स छ नि त। अब लेआउट चेन्ज किचनको लेआउट चेन्ज गर्छु भन्दा मिल्न सक्छ, मिल्दैन। अनि फ्लेक्सिबलले के बुझ्नु पर्छ भने सामग्रीहरू त राखिएको, तर राखिएका सामग्रीहरूलाई पनि भोलि होइन आफूलाई फेरि बेला बेलामा चेन्ज गरेर डेकोरेसन चेन्ज गर्न सक्ने गरी राखिएको हुनुपर्दछ भन्ने कुरा नै के हो त भन्दा लचकताको सिद्धान्त हो। त्यहाँभित्र इम्प्लोइ पनि हुन्छ, फर्निचर पनि हुन्छ, मैले अघि नै भनिसकेँ तपाईँहरूलाई तिनी कुराहरूलाई मिलाउन सक्ने गरी राखिएको हुनुपर्दछ भन्ने सिद्धान्त लचकताको सिद्धान्त। अनि अर्को अधिकतम उपयोगको सिद्धान्त। अब अधिकतम उपयोगको सिद्धान्त भनेको जति सामग्री छन् त्यसबाट हामीले अधिकतम सेवा लिन सक्नुपर्छ, सेवा दिन सक्नुपर्छ, लागतलाई मिनिमाइज गर्नुपर्छ, कस्ट मिनिमाइज गर्नुपर्छ। जति सेवा हामी दिँदैछौँ त्यो सेवाको प्रभावकारिता पनि बढ्नुपर्छ र सेवालाई चाहिँ पूर्ण रूपमा उपयोग गर्नुपर्छ। तपाईहरु वेबको अफिसमा आउँदाखेरि कस्तो किसिमले थोरै ठाउँलाई चाहिँ हैन ठिक्क साइजको चाहिँ सोफा राखेर दुवैतिर सोफा राखेर बस्न गर्न सक्ने गरी
हैन मिलाइएको छ नि त यहाँ। त्यो के हो स्थानको उपयोगिता। नेपालको राजधानी काठमाडौँ, काठमाडौँको शैक्षिक राजधानी भन्ने भने बागबजार, बागबजारको केन्द्र ओएब, ठाउँको स्थानको कमी, जति स्थान छ त्यसलाई उपयोगिता बनाइएको छ। त्यो के हो त भन्दाखेरि अधिकतम उपयोगको सिद्धान्त। त्यस्तै गरी तपाईहरु क्लासमा लिँदाखेरि तपाईहरु बस्ने कुर्सी टेबलहरु हेर्नुस् त, चेयरहरु वेबमा। तपाईलाई ठ्याक्क बस्नको लागि एकजना मान्छे बस्नको लागि कति आवश्यकता हुन्छ त्यही अनुसारको ठ्याक्क कपी कतिमा अट्छ त्यही अनुसारको साइज छ नि टेबल, डेस्क। हामी कलेजमा पढ्ने त ठुलो डेस्क छैन नि। हैन झोला राख्न सक्ने गरी छैन। तपाईले एउटा कपी कतिमा अट्छ ठ्याक्क त्यही अनुसारको बस्ने पनि, सिट पनि टेबल पनि त्यही अनुसार राखेको छ। त्यो किन बनायो भन्दाखेरि त्यो साइज अनुसारको बनाउँदाखेरि अनावश्यक ठाउँलाई के गर्नु हामी अर्को एउटा डेस्क राख्न सक्यौं, अझै 5 जना विद्यार्थी राख्न सक्यौं नि। 40 जना अट्न सक्ने त्यही रुममा हामी 60 जना अटाउन सक्यौं। त्यो पनि कम्फर्टेबल रूपमा। अप्ठ्यारो पारेर होइन। आवश्यकतालाई पनि पूरा गर्न सक्यौं, सेवाको गुणस्तर पनि अभिवृद्धि गर्न सक्यौं र लागतलाई पनि त न्यूनीकरण गर्न सक्यौं नि। भनेपछि अधिकतम उपयोगको सिद्धान्त भनेदेखि कार्यालय सजावटले स्थानलाई पूर्ण रूपमा प्रयोग गर्नु पर्दछ। जति हामी स्थानलाई प्रयोग गर्न सक्छौं त्यसबाट लागत कस्ट चाहिँ मिनिमाइज हुन्छ भन्ने सिद्धान्त नै अधिकतम उपयोगको सिद्धान्त। त्यस्तै गरी अवस्थितिकरणको सिद्धान्त प्लस के तपाईको अब्जेक्टिभ्स के हो भनेको अर्गनाइजेसनको अब्जेक्टिभ्स के हो, सर्भिस के दिने हो र उ कुन ठाउँमा छ। बागबजारमा कार्यालय खोल्ने वेब इन्स्टिट्युटले र सुन्दरीजलको डाँडामा चाहिँ कक्षा छ भनेर उनले चाहिँ बागबजारमा अफिस खोल्यो भने विद्यार्थीहरू भर्ना हुन आउँछन्। जति आउनु पर्ने थियो त्यति आउँदैनन्। सुन्दरीजल नजिक भएका त आउलान् हैन, तर चन्द्रगिरीतिर हुन त आउँदैनन् नि। भनेपछि हामीले बुझ्नु पर्यो के भन्दाखेरि हामीले सजावटलाई ध्यान दिँदाखेरि हामीले त्यहाँ फर्निचर, कम्प्युटर, प्रिन्टरहरू कम्प्युटर सँगसँगै प्रिन्टर भयो नि त के हो त बेटर भयो नि। कम्प्युटर एकातिर प्रिन्टर एकातिर। अहिले मैले भने नि पानीको जार एकातिर छ अनि कप एकातिर छ। अनि त सर्भिस म्याच हुन्छ, म्याच हुँदैन नि। तसर्थ सामग्रीहरू चाहे त फर्निचर होस् चाहे अन्य हैन मेसिनहरू होस् तिनीहरूलाई सही रूपमा राखिनुपर्छ। फोन दिएको छ कर्मचारीलाई फोन उठाएर हेलो हेलो भनेर चिच्याउनु पर्छ। त्यो फोन ड्याङ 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 गरेर फोनको आवाज हैन बजेन भनेर ठोक्छ भने त्यसबाट त्यो सर्भिसको जुन अब प्रभावकारिता हुनुपर्ने हो त्यो हुन्छ हुँदैन नि त। तसर्थ सामग्रीहरूलाई व्यवस्थित रूपमा मिलाएर राख्ने। हामी घरमा कस्तो चिटिक्क मिलाएर राख्छौं नि। कोही पाहुना आउँदैछ भने अझै बढी मिलाउँछौँ। किन आकर्षक देखियोस्। त्यो पाहुनालाई देखाउन होइन कि उसलाई पनि आफ्नोपन होस् के ए यस्तो राम्रो मिलाएर राखेको स्वागत गरे जस्तो फिलिङ हुन्छ हैन। त्यो भनेको आकर्षक देखिने हो। जे छ त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ अवस्थितिकरणको सिद्धान्त। सही ठाउँमा सही सामग्रीहरूलाई मिलाएर राखिनु पर्दछ भन्ने सिद्धान्त नै अवस्थितिकरणको सिद्धान्त। त्यसैगरी राम्रो प्रकाश स्वच्छ हावाको सिद्धान्त भन्छौँ हामी हैन। अब यसमा हुँदाखेरि कार्यालयसँग सम्बन्धित हुँदाखेरि लाइटिङका कुरा पनि हुनुपर्छ हैन। स्वच्छ रूपमा चाहिँ अब गुड लाइटिङका कुरा र भेन्टिलेसनका कुराहरू हुनुपर्छ। अहिले हामीलाई जब आवश्यक छ। कसैले जबको लागि अफर गर्यो भने जान्छु भन्ने हुन्छ। जस्तै मानौ न ल बन्द रुम छ हैन, एकदम अँध्यारो रुम छ, लाइट पनि बाल्नुपर्छ, हावा पनि आउँदैन, त्यस्तो रुममा तपाईले काम गर्नुपर्छ भनेर कसैले हामीलाई अफर गर्यो भने अहिले त हामीलाई जब आवश्यक छ भइहाल्छ नि भन्छौँ, जब जोइन गर्छौँ। अनि जब जोइन गरेको 1 घण्टापछि के सोध्छौ त भन्दाखेरि यहाँ काम गर्दै गर्छु अर्को ठाउँमा खोज्छु भन्ने हुन्छ जब। भनेको सेवाग्राहीले पनि त सर्भिस लिन आउँदाको अवस्थामा त्यो लाइटिङका कुराहरूलाई विचार गर्छ। लाइटिङको कुराहरू विचार गर्नै पर्छ। लाइटिङको कुराहरूलाई हेर्नुपर्छ। त्यसैगरी भेन्टिलेसनका कुराहरूलाई हेर्नुपर्छ। तपाईहरु पढ्न बस्नु भएको छ नि आफ्नो ठाउँ अनुसार म्याचिङ गरेर बस्नु भएको छ। तपाईले उत्तर फर्केर पढ्नु भएको छ कि छैन, उत्तर फर्केर सुत्नु टाउको राखेर उत्तर पारेर सुत्नु भएको छ कि छैन। त्यसरी पढ्नु भएको छ नि त पढाइ पढ्नको लागि मात्र हो। उत्तरतर्फ दिशा उत्तर दिशातर्फ टाउको राखेर सुत्नु पनि हुँदैन पढ्नु पनि हुँदैन। किन उत्तर र दक्षिणी ध्रुव केको ध्रुव हो, केको बाटो हो, चुम्बकीय शक्ति हैन। वास्तुशास्त्रले पनि भन्छ। भनेपछि मैले तपाईलाई एउटा कुरा के भने भन्दाखेरि तपाई पढ्दै हुनुहुन्छ भने तपाईको रुममा हैन लाइट मिलेन भने पनि तपाईको पढाइलाई म्याचिङ गर्दैन। रातो पेनले लेखेर पढ्नुहुन्छ नि
नोट तयार गर्दा राम्रो हुनुपर्छ, रातो पेनले लेख्नुहुन्छ। रातो पेनले लेख्ने भनेको आँखामा एन्टी लाइट पर्नु हो, एन्टी कलर हुने हो, क्याच गर्दैन। आँखाले पनि हेरेर दिमागले क्याच गर्ने हो। अब पार्ट्स अफ ह्युमन बडी हो नि त आँखा भने पनि दिमाग भने पनि। स्टोरेज भनेको दिमाग हो। तपाईँले हेर्ने कुरा नै रिसोर्सेस नै तपाईँले रङ गर्नु भएको छ भने दिमागले क्याच गर्दैन। एउटा। दोस्रो कुरो तपाईँ पढ्दै हुनुहुन्छ। तपाईँले पढ्दाखेरि तपाईँले बुझ्नुपर्ने कुराहरू छ। हैन? त्यहाँ तपाईँलाई चाहिँ लाइटिङको कुरा सँगसँगै भेन्टिलेसन तपाईँलाई सफिसिएन्ट भएन भने दिमागले क्याच गर्दैन, अक्सिजनको कम हुन्छ। त्यो भन्दा फेरि एकदमै हावा दोहोरो हावा खुल्ने गरी पढ्न बस्नु भने पेपरै उडाइन्छ। त्यो पनि हुनु भएन, डिस्टर्ब हुन्छ। भन्थे कि कार्यालय सजावटभित्र पनि त्यो सर्भिस लिन आउँदा अहिले हामी बैंकहरुमा जाउँ त। जस्तै म बैंकहरुमा जान्छु। जाँदाखेरि टोकन लिन्छु, भित्र मान्छे बढी छ भने भित्र जान्न। कोभिडको डर छ भन्छु, बाहिरपट्टि बस्छु। जब मेरो टोकनको पालो आउँछ नि, बल्ल म काउन्टरमा छिर्छु। किन भन्दा मलाई के थाहा छ त भन्दाखेरि त्यहाँभित्र अलि भेन्टिलेसन अथवा अक्सिजन भनौँ हैन अथवा त्यो जुन हावा छ त्यो प्रदूषित हुँदैछ किन धेरै मान्छे भने त धेरैले सास फेरेको हुन्छ। हो त्यो फाल्ने व्यवस्था छ कि छैन? हैन? त्यो कुरालाई ध्यान दिनु पर्यो। तर हामी बैंकहरुमा जाँदाखेरि एसी जडान गरेको हुन्छ, भेन्टिलेसनको पार्टहरु रहेको हुन्छ। त्यो भनेको त कस्टमर ढुक्क हो नि त। अब म के गर्छु बैंकमा जान्छु, मान्छेको भिडभाड भयो भने भेन्टिलेसन छ, हैन? लाइटिङ छ। तपाई एज अ इम्प्लोइ हो, तपाईलाई राम्रो लाइटिङको व्यवस्था गरेन भने तपाईले दिनभरि कम्प्युटरमा काम गर्नुपर्छ, 1-2 वर्षमा आँखा बिग्रिन्छ। मान्छे त्यो लाइटिङको कुराहरु पनि लाइट पनि त मिलाइदिनु पर्यो नि त सर त। यहाँ के भन्छ त भने कार्यालय सजाउट हुँदाखेरि संगठनले कस्तो सर्भिस दिने हो, हैन? त्यो सर्भिसका आधारमा रहेर गर्नुपर्ने कामको आधारमा लाइटिङहरुलाई पनि मिलाऊ, त्यस्तै गरी भेन्टिलेसनलाई पनि व्यवस्थित गरौँ भन्ने सिद्धान्त हो। त्यसैगरी सेवा सुविधाको सिद्धान्त। अब यो तपाईहरुलाई एउटा कुरा के बुझ्नु होला भन्दाखेरि राम्रो प्रकाश तथा स्वच्छ हावाको सिद्धान्तलाई सेवा सुविधाको सिद्धान्तभित्र राखे पनि हुन्छ। धेरै साथीहरुले त्यहाँ जाँदाखेरि झुक्किएको भएर मैले छुट्टै बनाइदिएको मात्र हो। मैले 7 र 8 लाई एउटै भन्छु। सेवा सुविधा सेवा सुविधा भनेको तपाई कार्यालयमा रहेर एज अ इम्प्लोइ अथवा तपाईको अर्गनाइजेसनमा सर्भिस लिन आएको इम्प्लोइ ले सर्भिस लिइरहँदाखेरि उसलाई भोक लाग्यो भने क्यान्टिनमा गएर खाजा खाँदाखेरि उसले बढी तिर्नु पनि भएन, सेवाको कम तिरे भन्दैमा सेवाको गुणस्तरता पनि हुनु पर्यो। समोसा भनेर खाना गयो, सरम मुसा छुट्टियो भने के हुन्छ? भनेको अखाद्य वस्तु मिसियो भने भएन। तपाईले जे सर्भिस दिँदै हुनुहुन्छ, सर्भिसमा क्वालिटी हुनुपर्छ। हो त्यहाँभित्र के हुन्छ त भन्दा राम्रो सजावट योजनाले कर्मचारीका लागि आवश्यक पर्ने सेवा सुविधालाई ध्यान दिन्छ। कार्यालयमा कर्मचारीलाई खाजा खाने टाइम राखिदिएको छ आधी घण्टा, अफिसको कार्यालय परिसरमा क्यान्टिनको व्यवस्था छैन। कर्मचारी बाहिर गएर खानुपर्छ। आतै-आतै गर्दा र त्यो सम्झने ठाउँमा गएर वेट गर्दाखेरि आधी घण्टा यतिहाल्छ। कर्मचारीले खाजा खान्छ? ल्याउँदैन। तपाईँ त आधी घण्टाको टाइम छ भने आधी घण्टा मात्र कार्यालयलाई खाजा खाने समय दिएको छ भने तपाईँले त्यो सर्भिस अफिसमै तपाईँले कर्मचारीलाई खाजा बनाएर हो अर्डर कर्मचारीले गर्छ। तर अर्डर गरिरहँदा त्यो 1:30 देखि 2 बजेसम्म खाजा खाने टाइम छ नि उसले 1:30 बजे अर्डर गर्दैन नि। सवा 1 बजे 1 बजे अर्डर गर्छ कि 1:30 बजे मलाई यो खाजा तयार गरिदेऊ। टाइम सेभ भयो नि। कर्मचारी पनि त सेटिस्फाई भयो। उसले आधी घण्टामा खाजा खाएर आराम गर्न सक्छ। त्यो कुरा हेर्नुपर्छ। त्यसैगरी हैन अब रेस्ट रुमका कुराहरू भन्यौँ, हामी चाहिँ शौचालयको कुरा गर्यौँ, चमेना क्यान्टिनका कुराहरू हैन, तिनी कुराहरू गर्यौँ, लाइब्रेरीका कुरा गर्यौँ, हामी टेलिफोनका कुराहरू, यी सबै कुराहरू सही ठाउँमा चाहिँ उपलब्ध गराउनु पर्छ भन्ने सिद्धान्त निक्ल्यो त सेवा सुविधाको सिद्धान्त। सेक्युरिटीको कुरा आउँछ। तपाईँ बैंकमा 10 लाख रुपियाँ जम्मा गर्न भनेर लिएर जानुभयो, पार्किङमा बाइक वा गाडी रोक्नु अनि त्यहाँ नोटिस राखिदिएको छ। तपाईँको सवारी साधनको जिम्मेवारी तपाईँ आफै हुनुपर्ने छ, हामी हुँदैन भनेर बोर्ड राखिदियो। तपाईँको मनमा त 10 लाख रुपियाँ बैंकमा जम्मा गर्न जानुहुन्छ? जानुहुन्न नि। मनमा के फिल भयो? उसकै अफिसभित्र, उसकै परिसरभित्र राखेको पार्किङको त सेक्युरिटी गर्न सक्दैन नि मेरो 10 लाखको गर्ला र? तपाईँले एकचोटि सोध्नुहुन्छ कि सोध्नुहुन्न? सोध्नुहुन्छ। भनेपछि त्यहाँ के हुनु पर्यो? सीसीटीभी राखिदिएको हुनु पर्यो र भन्नु पर्यो तपाईँले आफ्नो हैन गाडीलाई अथवा बाइकलाई चाहिँ राम्रो तरिकाले लक गरेर जानु होला, चाबी नछोड्नु होला। त्यो हो नि त सेक्युरिटी। तपाईँको मनमा के हुन्छ? ए यहीँदेखि मलाई वाच गर्यो है। तपाईँ भर्याङ चढ्दै जानुहुन्छ हैन सेक्युरिटी गार्डले तपाईँलाई चेक गर्छ, स्क्रिन चेक गर्छ। तपाईँको मनमा के फिल भयो भन्दाखेरि यहाँ यस्तो सेक्युरिटी टाइट छ। तपाईँ मनमा ढुक्क भएर जानुहुन्छ नि। मेरो एकजना साथी हुनुहुन्थ्यो उहाँले के भन्नुहुन्थ्यो? मलाई बैंकमा पैसा राख्नुभन्दा सिरानीमा राख्दाखेरि ढुक्क हुन्छ भन्नुहुन्थ्यो। हैन त्यो भनेको त अनसेक्योर फिल गरेको। त्यो भनेको के हो त भन्दाखेरि जुन संगठनबाट दिनुपर्ने स्तरमा
त यसले के गर्छ भने क्वालिटीको कुरा के कर्मचारी पर्ने सेवा सुविधाहरू उपलब्ध गराउने हैन, त्यहाँ लाइब्रेरीका कुरा हुन सक्छन् अथवा चमेनागिरीका कुराहरू हुन सक्छन्, रेस्टरुमका कुराहरू हुन सक्छन्, ती सबै कुरालाई व्यवस्थित गर्नु पर्दछ भन्ने सिद्धान्त सेवा सुविधाको छ। फर एक्जाम्पल मैले अहिले 8:15 बजेसम्म पढाउँछु, तर म आज 10 बजेसम्म पढाउँछु भने कन्टिन्यू पढायो भने अफिस लेआउट हुँदैन नि। किन 4 घण्टासम्म मान्छे एकै ठाउँमा बस्न पनि सक्छ। म त आरामदायी तरिकाले उभिएर बस्यो होला हैन। Recording in progress. लाइफ सेक्युरिटी पनि हुनुपर्छ। कर्मचारी सञ्चय कोष के हो? लाइफ सेक्युरिटी हो नि। तपाईको स्यालेरीबाट 10% काटेर काटेको स्यालेरीको जति काट्छ त्यति रकम जम्मा गर्दै हुन्छ, पछि रिटायरमेन्ट पछिको लाइफ तपाईको सेक्युर होस् भनेर गरिएको। त्यसबाट पनि इम्प्लोइ के हुन्छ? मोटिभेट हुन्छ। इन्स्योरेन्सको कुराहरू गराइदिएको छ। भलै त्यो चाहिँ मोटिभेटका पार्टहरुमा अफिस लेआउट भित्र जाँदाखेरि त सुरक्षा तपाई चाहिँ म अफिसमा काम गरिरहँदाखेरि म सुरक्षित छु भन्ने कुरा त तपाईलाई फिल हुनु पर्यो नि। हैन, तपाईको काउन्टर अगाडि आएर कुनै मान्छेले पैसा जम्मा गरिदिनुस् अथवा कुनै मान्छेले पैसा झिक्नुस् भन्दा उले अफिसमै राख्छ भने उले नजानेर हुन सक्छ। हैन, जस्तो मैले पैसा लिएर गएँ बैंकमा पैसा लिएर जाँदाखेरि झोलामा मेरो चक्कु पनि रहेछ, भर्खरै बजारबाट किनेर लिएर आएको, दसैँमा खसी काट्न भनेर लिएर आएको चक्कु रहेछ। पैसा जम्मा गर्छु भन्दाखेरि चक्कु पनि आयो, टेबलमाथि राख्यो भने तपाईले के सोच्नुहुन्छ? तपाईले आफूलाई सेक्युर भएको फिल गर्नुहुन्छ? गर्नुहुन्न नि। त्यही भएर त्यो चक्कु नजाओस् काउन्टरसम्म भनेर पहिले चेक गरेको हो नि त। हैन, गेटमै चेक गरेको हुन्छ नि, कुनै हतियार नजाओस्। त्यही हेलमेट राख्ने सुविधा दिएको हुन्छ ताकि कस्टमर चाहिँ हेलमेट लगाएर काउन्टरमा नजाओस्, सीसीटीभीले वाच गर्न नसकोस्, अप्ठ्यारो नपरोस् भन्ने कुराहरु त्यहाँ हेरिएको हुन्छ। तसर्थ सुरक्षाको सिद्धान्त भनेको कर्मचारीलाई काममा पूर्ण रूपमा सुरक्षित गर्नुपर्छ। मैले जब गरिसकेपछि मलाई दिएको कुर्सी टेबलले मेरो हात खुट्टा सम्बन्धी समस्या देखिनु भएन, हात जोड्ने समस्या देखिनु भएन, त्यो हो सुरक्षा सम्बन्धी सिद्धान्त। मलाई अघि नै भने नि कुर्सी टेबल तान्नेर बस्ने गर्ने, चारखुट्टे दिएको छ, काउन्टरमा बस्नुहुन्छ, बस्दा निदावली खाएर उभिनी बसिराख्नु पर्छ। तपाईले 10 बजे जब सुरु गर्नु 12 बजेसम्म तपाई थाकिसक्नुहुन्छ। बिस्तारै के हुन्छ तपाईमा? त्यो एउटा चाहिँ शारीरिक अशक्तता, कमजोरी देखा पर्न सक्छ। त यस्ता सिद्धान्तहरू हुनुपर्छ। त्यसपछि लेख्नुस् 10 नम्बरमा प्रभावकारिताको सिद्धान्त। प्रभावकारिता र पारदर्शिताको सिद्धान्त लेख्नुस्। प्रभावकारिता र पारदर्शिताको सिद्धान्त। अर्को लेख्नुस् सहभागिताको सिद्धान्त। सहभागिताको सिद्धान्त। अर्को लेख्नुस् पारदर्शिता त लेख्यौं हैन, प्रभावकारिता र पारदर्शिता एकै ठाउँमा भने ठिक छ ल। त्यसैगरी अर्को सहभागिताको सिद्धान्त हैन, अर्को नियन्त्रणको सिद्धान्त। अफिस लेआउटले कन्ट्रोल गर्ने मेकानिजमलाई पनि प्रभावकारी बनाउनु पर्छ, नियन्त्रणको सिद्धान्त। अर्को लेख्नुस् जवाफदेहिताको सिद्धान्त। अब यिनी कुराहरु त मैले बुझिसक्नु भयो हैन। सहभागिता हुनुपर्छ भनेको अफिस सजावट गर्दाखेरि कर्मचारी र सेवाग्राही बीचको पनि त हैन कोअर्डिनेसन के सहभागिताको कोअर्डिनेसन पनि त हुन सक्नु पर्यो नि। क्याश काउन्टर राखिदिएको छ, कोभिड भनेको छ, चारैतिर सिसाले बारेको छ, अनि कस्टमर आएर पैसा दिनेलाई सानो छ, पैसा पनि राम्रो तरिकाले भित्र दिन सक्दैन अथवा बाहिर दिन सक्दैन भने अफिस लेआउटमा कर्मचारीको सुरक्षा त भयो, संक्रमण हुँदैन। तर सेवाग्राहीसँग उसको गुनासो केही पर्यो भने भन्न सक्ने आधार छैन भने के कसरी सर्भिस लिनुहुन्छ? कसरी सर्भिस दिनुहुन्छ? सम्भव छ? छैन। सहभागिताको कुराहरु हुनु पर्यो हैन। पारदर्शिता तपाईले अफिस लेआउट गर्दाखेरि स्पष्ट हुनु पर्यो, तपाईले दिने सर्भिसको बारेमा जानकारी हुनु पर्यो, सूचना प्रवाहको सिद्धान्त हुनु पर्यो हैन, नैतिक मूल्य मान्यताको सिद्धान्त हुनु पर्यो। कर्मचारीहरुमा त नैतिक मूल्य मान्यता त हुनु पर्यो नि।
तपाईँ क्यास काउन्टरमा हुनुहुन्छ, लाइनमा बस्नु भएको छ, अगाडिपट्टि 20 वर्षको मान्छे बस्नु भएको छ, त्यसको पछाडिपट्टि 70 वर्षको वृद्ध मान्छे बस्नु भएको छ। तपाईँले प्रायोरिटी लाइनमा बस्न दिनुहुन्छ कि उसको मानवीयता अथवा वृद्ध भनेर पहिला प्राथमिकता दिनुहुन्छ? तपाईँलाई प्रायोरिटी दिनुपर्ने हुन्छ त वृद्धलाई। त्यो के त मानवीय मूल्य मान्यता नैतिकताको कुरा हो। भन्छ अफिस लेआउट गर्दा पनि त के राख्नु पर्यो भन्दाखेरि कुर्सी टेबलहरू राख्नुको कारण के हो त भन्दा सबै कस्टमर आएर त्यहाँ बसुन्, तर त्यो बस्दा पनि त प्राथमिकता त हुनु पर्यो नि। त्यस्तै बसहरूमा प्राथमिकता दिएको हुन्छ नि, हैन? महिला सिट भनेर भनेको हुन्छ, अपाङ्ग सिट भनेको हुन्छ, त प्राथमिकता हो। भलै हामी के देख्छौँ त भन्दाखेरि महिला सिटमा 20 वर्षको महिला बस्नु भएको हुन्छ, 70 वर्षको महिला चाहिँ सिट नभएर उभिएको हुनुहुन्छ, त्यो आफ्नो फरक कुरा रह्यो। कमजोरी त छ नि, हैन? तर प्राथमिकता प्रायोरिटी पनि हुनुपर्छ के प्राथमिकरणको सिद्धान्त भन्छ, हैन? सर्भिस दिँदाखेरि कार्यालय सजावट गर्दा के कुरालाई प्राथमिकता दिएर सर्भिस प्रोभाइड गर्ने, सजावट कसरी गराउने, तिनी कुराहरू रहने गर्दछन्। त्यसैभए कार्यालय सजावटसँग सम्बन्धित सिद्धान्तहरू पनि यही हो, ध्यान दिनुपर्ने कुराहरू पनि यिनै। थप प्रभावकारी बनाउनु पनि यिनै कुराहरूलाई के गर्नुपर्ने हुन्छ, व्यवस्थित गर्नुपर्ने हुन्छ। समस्या देखियो भने पनि यसैमा समस्या छ। त्यसै अहिले हामीले जे पढ्यौं, जे छलफल गर्यौं, त्यो यो च्याप्टरबाट जे प्रश्न आए पनि लेख्ने त्यही हो। अब हामी यसमा चाहिँ आज मैले यति समय लाग्ला पनि भनेर मैले थिएन, आज अलिकति यो टपिक्समा चाहिँ केही समय पनि हामी डिटेलमै अध्ययन गर्यौं, सबै कुराहरूलाई अध्ययन गर्यौं, ठिक छ, के भएन। अब हामी चाहिँ अफिस लेआउट सँगै अब हामी जान्छौँ। यसमा चाहिँ तपाईहरुले अब सोध्नुपर्ने अथवा हैन प्रश्न त्यस्तो होला जस्तो मलाई लाग्दैन। यसमा चाहिँ सबै कुराहरू जे हामी अहिले छलफल गर्यौं तिनी कुराहरू रहन्छ, जे सोधे पनि अहिले हामीले छलफल गरेको कुराहरूलाई तिनी कुराहरू लेख्नुपर्ने हुन्छ। मैले पहिले प्रश्न पनि भने प्रत्येक प्रश्नको उत्तर यही नै हो है। यसमा चाहिँ यो भित्र रहँदाखेरि तपाईहरुको राइटिङ स्किल भनेको फ्री राइटिङ स्किल हुनुपर्छ। मैले भनेका कुराहरूलाई सम्झेर तपाईले लेख्न सक्ने हुनुपर्छ। अथवा तपाई कुनै बैंक भित्र रहेर ब्रान्चहरुको भिजिट गर्नुहुन्छ, बैंकहरुको भिजिट गरेर तपाईले यसमा चाहिँ फ्री किसिमबाट लेख्नु होला, जहाँ यसको एन्सर भनेको फ्री राइटिङ हुन्छ। तर धेरैचोटी सोधिराखेको छ अफिस लेआउटबाट, तपाईले त्यसलाई अलिकति लेख्ने कोसिस गर्नु होला। फ्री राइटिङ यसमा यो त्यो लेख्नुपर्छ कम्पल्सरी छैन। तपाईलाई जे मन लाग्छ नि च्याप्टर भित्रका कुराहरु हैन, तपाईलाई जसरी लेख्न सहज हुन्छ नि त्यसरी लेख्नुस्। कार्यालयको कामकार्य छिटो र सेवा मैत्री बनाउन कार्यालयको सजावट संरचना कस्तो हुनुपर्छ, अब यही सिद्धान्तमा आधारित रहेर हुनुपर्छ। यसोदाले सोध्नु भएको, तपाईले जे प्रश्न सोध्नु भयो, कार्यालयको कामकार्य छिटो र सेवाग्राही मैत्री बनाउन कार्यालयको सजावट संरचना कस्तो हुनुपर्छ, कार्यालयको सजावट संरचना यही सिद्धान्त आधारित रहेर हुनुपर्छ। कस्तो हुनुपर्छ, यही स्वतन्त्र आगमन निरीक्षण गर्न सक्ने किसिमबाट बनाइएको हुनुपर्छ, प्रभावकारी सुपरिवेक्षण हुन सक्ने गरी बनाइएको हुनुपर्छ हैन, संगठनको आन्तरिक वातावरण अनुसार परिवर्तनलाई स्वीकार गर्न सक्ने गरी गराइएको हुनुपर्छ। लचकताको सिद्धान्त भनेको भएका स्रोत साधनहरूलाई अधिकतम रूपमा प्रयोग गर्न सक्ने गरी बनाइएको हुनुपर्छ, सही ठाउँमा सही सामग्रीहरूलाई मिलाएर राखिएको हुनुपर्छ। तिनी कुराहरू। इम्पोर्टेन्स भन्यो भने पनि यही, अहिले हामीले लेखिसक्यौं इम्पोर्टेन्स माथिपट्टि। इम्पोर्टेन्स भन्यो नि हामी यहाँ भनिसक्यौं इम्पोर्टेन्स अथवा उद्देश्यहरु हामीले यहाँ भन्यौं नि, यही हो। यो लेख्नु भनेकै त्यही हो। यो इम्पोर्टेन्स हेर्नु त तपाईले स्क्रिनमा, यहाँ र त सिद्धान्तमा के फरक छ, बाहिर केही पनि हुँदैन। यही सिद्धान्त पनि लेख्दा हुन्छ, यही लेख्नु तपाईलाई जसरी सहज हुन्छ त्यसरी। कार्यालय व्यवस्थापन अन्तर्गतको 1 नम्बरको गफ लेख्ने च्याप्टरै यही हो। तपाईको मनमा लागेको कुराहरु यो हुनुपर्छ।
किन अफिस लेआउट भित्र यही नै हुनुपर्छ, सबै बैंकमै एटीएम नै हुनुपर्छ कम्पल्सरी छैन नि हैन। क्याश काउन्टरमा बस्ने कर्मचारीहरूलाई दिनको लागि त उनीहरूले उपलब्ध गराउँदाखेरि हैन तिनी मेसिन नै यस्तो नै हुनुपर्छ भन्ने हुँदैन। आरबीबी होस्, नेपाल बैंक होस् अथवा प्राइम होस्, मेगा होस्, सबैमा यही लेआउट हुनुपर्छ। त्यही हो कि कसले कति बढी लाइटिङ हुनुपर्छ भने कतिवटा लाइट बाल्नुपर्छ भन्ने कुरा होइन नि, तपाईको काम भित्रको लाइटिङ म्याचिङ हुनु पर्यो हैन। कम्प्युटर हुनुपर्छ भनेदेखि कम्प्युटरै कुन मोडलको हुनुपर्छ भन्ने कुरा होइन नि, कम्प्युटर हुनुपर्छ। होला कसैले ल्यापटप देउला त पनि त कम्प्युटर आउँछ हामी हैन। तसर्थ जुन च्याप्टरबाट जे जसरी सोधे पनि यसको एन्सर यो एन्सर पनि तपाईले यहाँ मैले पढाइरहेको तपाईले सुन्नुभयो बुझ्नुभयो जस्तो लाग्छ मलाई, मेरो अनुमान हो, तर अनुमान पनि बुझ्नुभयो जस्तो नै मान्छु मैले। र एकचोटि भिजिट गरिदिनुस्। तपाईको रुम कस्तो हुनुपर्छ भन्दाखेरि पहिला एकदिन अर्को साथीको रुम गएर हेर्नुस् त अनि तुलना गर्नुस् न कस्तो हुनुपर्छ। है सबै यसै भित्र रहने गर्छ। एकचोटि फेरि त्यसलाई हेर्नु होला। अब हामी समयलाई कति पनि खेर नफालिकिन अब हामी अलिकति गाह्रो च्याप्टर भित्र हामी जान्छौँ। त्यो भनेको टिप्पणी हो। टिप्पणी भनेको के हो? ल यहाँ तपाईले देख्नुभयो। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ टिप्पणी लेखन र पत्रचार सम्बन्धी जानकारी। सविता गुप्ता इम्पोर्टेन्स सोधे भने पनि प्रिन्सिपल लेख्ने। इम्पोर्टेन्स माथिपट्टि पनि मैले तपाईलाई इम्पोर्टेन्स देखाइसके त अघि नै। इम्पोर्टेन्स छुट्टै छ, त्यही प्रिन्सिपल भित्र इम्पोर्टेन्स भन्छ, त्यही लेख्ने प्रिन्सिपलै भनेर लेखिराख्नु परेन कि। त्यो प्रिन्सिपल भित्रकै कुरालाई हामी माथि इम्पोर्टेन्स अब्जेक्टिभ्स भनेर पनि त छलफल गर्यौं नि। इम्पोर्टेन्स के त? काममा छिटोपन ल्याउने, लागत घटाउने, कर्मचारीलाई उत्प्रेरित गर्ने, सेवाग्राहीलाई सन्तुष्ट बनाउने, कार्यालयलाई आकर्षक बनाउने, सामग्रीहरूको उचित उपयोग गर्ने। त्यही त हो त्यही त हो कार्यालय व्यवस्था कार्यालय सजावटको महत्त्व होइन, त्यहीमा आउँछ। अब एकैछिन जान्नुहोस्